चौथो शट फायर गर्ने छ जसमा चार का खिलाड़ी हुन् फारस कस्मेटिक क्लब को तर्फबाट स्थानीय खिलाड़ी धनगढ़ी का यी यो गोल हुने छ व्हाट अ गोल र उनको चियर अफ फुल टाइम 0-0 मा सकेको खेल अहिले पेनाल्टी को पहिलो शॉट दुईटै टीमले प्रहार गरिसकेको छ र दुईटैको तर्फबाट गोल भएको छ र यहाँ पुनर्वास युनाइटेड को तर्फबाट जस नम्बर 5 का खिलाड़ी विदेशी खिलाड़ी हेर्ने छौं हामी यो शॉट र गोल हुने छ यो गोल हुने छ कि छैन हामी हेर्ने छौं यो गोल फुलमा लागेर फर्किएको छ हामी देख्न सक्छौं पुनर्वास युनाइटेड का किपर को चियर अप फारस आयोजक टीम पनि हो दबाब देख्न सक्छौं हामी एउटा पेनाल्टी मिस गरेको छ तेस्रो सट हान्दै छ यहाँ गोल भएको छ यो गोल यो सेभ गर्न सकेको खण्डमा खेल रोमाञ्चक बन्ने छ र उत्कृष्ट व्हाट अ सेभ हामी देख्न सक्छौँ फारस पशुपति क्लब का किफरले यो सेभ उत्कृष्ट बचाउ स्पोन्सर्ड बाई समरवेयर पुस्तक पसल हसनपुर धनगढी सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान चुवाई पुस्तक पसल एलएन चोक धनगढी विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक गाइड र गेस्ट पेपर पाइने स्थान डहल पुस्तक पसल बैयाबेडी धनगढी बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता फारस पशुपति कप को यो आजको खेलमा पेनाल्टीमा खेल गएको छ र पहिलो राम्रो गोल दुईटै टिमबाट गोल भएको छ पहिलो गोल पुनर्वासले गरेको थियो भने दोस्रो गोल चाहिँ यहाँ फारस पशुपति कपले गरेको छ 1-1 बराबरी खेलको पुरा समय फुल टाइम 0-0 सकिएको खेल अहिले पेनाल्टीको पहिलो सट दुईटै टिमले प्रहार गरिसकेको छ र दुईटैको तर्फबाट गोल भएको छ र यहाँ पुनर्वास युनाइटेडको तर्फबाट जस नम्बर 5 का खिलाड़ी विदेशी खिलाड़ी हेर्नेछौँ हामी यो शॉट र गोल हुनेछ पुनर्वास 2 फारस 1 तीनवटै गोल भएको छ जर्सी नम्बर 18 का खिलाड़ी फारस पशुपति कपको तर्फबाट सट हान्ने छन् यो गोल हुनेछ कि छैन हामी हेर्नेछौँ यो गोल फुलमा लागेर फर्किएको छ हामी देख्न सक्छौँ पुनर्वास युनाइटेडका किपरको चियर अप दर्शक दीर्घामा उनले छोडेका छन्
पुनर्वास दुई फारोस एक एउटा पेनाल्टी सेप सेप भन्नु भन्दा पनि यो चाहिँ रिबाउन्ड भएर आएको छ पोलमा लागेर बल अब यस पश्चात तेस्रो सटका लागि विदेशी मूलका खेलाडी आएका छन् पुनर्वासको तर्फबाट जर्सिन मसातका खेलाडी यो हेर्ने छौं हामीले यो चुनौती छ राम्रो प्रयास गरेका थिए तर तेस्रो सट पुनर्वास युनाइटेडले उत्कृष्ट तीन सटमा तीन र फारस आयोजक टिम पनि हो दबाब देख्न सक्छौँ हामी एउटा पेनाल्टी मिस गरेको छ तेस्रो सट हान्दैछ यहाँ गोल भएको छ यो गोल यहाँ पनि किपरलाई बिट गर्दै जसमा आठ खेलाडीले गोल गरेका छन् चौथो सटका लागि जर्सी नम्बर 13 का खेलाडी आएका छन् पुनर्वास युनाइटेडको तर्फबाट तिनमा तिन गोल गरेको छ भने फारोसले तिनमा दुई गोल गरेको छ अहिलेसम्म नतिजा 3-2 यो सेभ गर्न सकेको खण्डमा खेल रोमाञ्चक बन्नेछ र उत्कृष्ट व्हाट अ सेभ हामी देख्न सक्छौँ फारोस पशुपति क्लबका किपरले यो सेप उत्कृष्ट बचाऊ टार्गेटमा अब भएको छ खेल आकर्षक चौथो सट पार गर्नेछ जसमा चारका खेलाडी हुन् फारस पशुपति क्लबको तर्फबाट स्थानीय खेलाडी धनगढीका यी यो गोल हुनेछ वाट अ गोल र उनको चियर अफ अब हामी देख्न सक्छौँ अन्तिम सटका लागि आउनेछ पुनर्वास 3-3 अवस्थामा पुनर्वास 3 फारोस पशुपति क्लब तिन एउटा एउटा पेनाल्टी मिस गरेको छ दुइटै टिमले यो सर्ट रोक्न सकेको खण्डमा खेल आकर्षक बन्नेछ अझ जसमर आठका खेलाडी अत्यन्तै आकर्षक यो खेलको नतिजा यो उत्कृष्ट ओ या हेर्न सक्छौँ गोल पोस्टलाई टार्गेट गर्न सकेनन् जसिमर आठका खेलाडी खेल उत्कृष्ट थियो खेल अवधिभर तर यहाँ उनले गोल पोस्टलाई टार्गेट गर्न सकेनन् र पुनर्वास युनाइटेडले दोस्रो पेनाल्टी मिस गरेको छ अब कप्तान आएका छन् जसिमर पाँचका खेलाडी फारस पशुपति क्लब आयोजक टिमका कप्तान यो गोल यदि उनले गरेको खण्डमा फारस पुग्नेछ अघिल्लो चरणमा हामी देख्न सक्छौँ यो ओ पेनाल्टी सुन डबल हेडरमा गएको छ अन्तिमका पेनाल्टी दुइटै टिमले मिस गरेका छन् र यहाँ खेल आकर्षक मुडमा
अब ओ माय गॉड यो मा बल रहन सकेन अन्तिमका दुईटा पेनाल्टी मिस भएका छन् र भएका छन् पुनः जर्सी नम्बर 14 का पाँचवटा पेनाल्टीमा दुईटै टिमले तीन तीन वटा गोल दुईटा मिस गरेको छ र अब पुनः पुनर्वास युनाइटेडको पालो आएको छ र यहाँ गोल गर्ने छन् फिर गर्ने छैनन् यो गोल हुनेछ यो गोल हुनेछ दोस्रो राउन्ड को पहिलो गोल केरा कसक भन्दै दर्शकहरु उठ्नु भएको छ दर्शक दीर्घामा सन्नता कसको पछिमा नतिजा जानेछ हेर्न सकिएको छैन पुनः फारसले यो दोस्रो राउन्डमा पहिलो गोल हुन सक्छ यो गोल एक एक सेकेन्ड राउन्ड हो यो छैटौँ पशुपति फारस पशुपति कपको यो खेलमा पुनर्वास युनाइटेड र आयोजक भिडिरहेका छन् एक एकको बराबरी यो अवस्थामा आइपुग्दा अँध्यारो भइसकेको छ यो गोल यो गोल दोस्रो पटक लगातार दुई गोल गरेका छन् अब भने किपर स्वयं आएका छन् जर्सी नम्बर 22 का किपर पारस पशुपतिको तर्फबाट उनले के गर्नेछन् यो हेर्न बाँकी छ यो गोल हुनेछ किपरले गोल गरेका छन् दुई दुई सुना यहाँ किपर पुनर्वास युनाइटेडको तर्फबाट पनि किपर किपर टु किपर टार्गेटमा राख्न सक्नेछन् कि छैनन् यो गोल सुना आएको छ तेस्रो सटका लागि दुईवटै किपरले आफ्नो कोटा पुरा गरिसक्दै गोल गरिसकेका छन् यहाँ नतिजा के आउनेछ तेस्रो सटका लागि फारस तयार छ झुकाइसकेका छन् र यहाँ किपरलाई तिन तिन गोल अध्यारो बढिसकेको छ नतिजा आएको छैन पुनर्वास युनाइटेडको लागि जर्सी नम्बर 6 का खेलाडीले अब सट हिर्काउने छन् पेनाल्टी तिन तिन भइसकेको छ अहिलेसम्म रोक्न सकिएको छैन यो सेकेन्ड राउन्डमा गएको पेनाल्टी हो पहिलो राउन्डमा तिन तिन भएको थियो यो चार
टिम सफल जर्सीमा छका खेला 4-3 चौथो सेटका लागि आएका छन् चौथो सेटका लागि फारेस कता जाने छ 4-4 जजमेन्ट गर्न सकेनन् पछाडीबाट इशारा पनि थियो चार चार को यहाँबाट खेल आज आकर्षक मूडमा गएको छ नतिजा आएको छैन कप्तान आएका छन् जर्सी नम्बर 10 का पुनर्वास युनाइटेडका लागि पशुपति क्लब का किपर ले यो अंतिम बल यो राउंड को बचाई देगा चं वाटर प्लेयर कप्तान को बल रोकी देगा चं यो बल में यदि गोल भाई को खंड में फारिस पशुपति गाड़ी बढ़ने चाह अब चुनौती पुनर्वास का किपरलाई हामी देख्न सक्छौ यहाँ के हुने त नतिजा पुरा गोल या 5-4 ले पशुपतिले यो खेल जितेको छ फारस पशुपतिले र अघिल्लो चरण प्रवेश गरेको छ वाट अ म्याच